नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ चाहिँ आज पनि मैले तपाईँहरूको लागि एउटा युजफुल भिडियो लिएर आएको छु, जो चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। र आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई क्वेसन ट्याग चाहिँ सिकाउन गइरहेको छु। र यदि तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ क्वेसन ट्यागको चाहिँ सबै कुरा जान्नुहुनेछ। र मैले चाहिँ यो लेसनमा फिक्स त्यस्ता 10वटा रुल लिएर आएको छु, जसलाई चाहिँ तपाईँहरू सिकेर चाहिँ जस्तोसुकै क्वेसन ट्याग बोल्न अथवा कुनै पनि सेन्टेन्समा चाहिँ युज गर्न सक्नुहुन्छ। अब चाहिँ म धेरै नबोली भिडियो स्टार्ट गर्नतिर जान्छु। यदि तपाईँहरूले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, र तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। र अब चाहिँ सुरुमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ क्वेसन ट्याग भन्नाले के हो त है। क्वेसन ट्याग भन्नाले चाहिँ त्यस्तो शब्दहरू हो जो चाहिँ कुनै पनि सेन्टेन्सको पछाडि चाहिँ एडेड हुने गरिन्छ अथवा युज हुने गरिन्छ कि त्यो सेन्टेन्स चाहिँ कन्फर्म गर्नलाई, त्यो सेन्टेन्स हो कि होइन भनेर चाहिँ कन्फर्म गर्नलाई। जस्तै नेपालीमा हुन्छ नि, मैले भात खाएँ, खाएन त, तिमी बजार जान्छौ, जान्नौ त, यस्ता यस्ता सेन्टेन्सहरू हुन्छन्। र त्यसै गरी इङ्ग्लिसमा पनि यस्तो शब्दहरू हुन्छन् जो चाहिँ सेन्टेन्सलाई अथवा वाक्यलाई चाहिँ कन्फर्म गर्नलाई युज हुने गरिन्छन्। तिनीहरूलाई नै क्वेसन ट्याग भनिन्छ। र क्वेसन ट्यागमा चाहिँ साथीहरू दुईवटा पार्टहरू हुन्छ, एउटा चाहिँ स्टेटमेन्ट र त्यसै गरी अर्को चाहिँ ट्याग। स्टेटमेन्ट भनेको चाहिँ यो राम क्यानट स्पिक यहाँदेखि यहाँसम्मकोलाई चाहिँ स्टेटमेन्ट भनिन्छ भने यो कान्नटीलाई चाहिँ ट्याग भनिन्छ। जस्तै हामीले चाहिँ क्वेसन ट्याग बनाउनेलाई यस्तो यो कुरामा ध्यान दिनुपर्छ। जस्तै राम क्यानट स्पिक यहाँदेखि यहाँसम्मको चाहिँ स्टेटमेन्ट भयो। यदि स्टेटमेन्ट सकिएपछि हामीले चाहिँ यहाँनिर कमा दिनुपर्ने हुन्छ। र यो ट्याग बनाउनेखेरि चाहिँ हामीले चाहिँ यस सुरुको लेटर चाहिँ हामीले चाहिँ स्मल लेटर चाहिँ लेख्नुपर्ने हुन्छ ट्यागलाई। र त्यसै गरी साथीहरू म तपाईँहरूलाई केही इक्जाम्पल देखाउन गइरहेको छु। राम क्यानट स्पिक कान्टी, राम इङ्ग्लिस बोल्न सक्दैन, सक्छ त। नोबडी इज इन द रुम, कोही पनि रुममा छैनन्, छन् त। लेट्स प्ले फुटबल, सेल वी, ही ह्याड बेटर वर्क इन द फिल्ड, ह्याडन्ट ही। आई हेभ अ पेन, मसँग पेन छ, छैन त। यो भयो केही इक्जाम्पलहरू क्वेसन ट्यागको। र साथीहरू म चाहिँ तपाईँहरूलाई त्यस्ता 10वटा रुल्स सेयर गर्छु जो चाहिँ तपाईँहरू सिकेर चाहिँ क्वेसन ट्यागमा चाहिँ एकदमै पर्फेक्ट हुन सक्नुहुन्छ। र म अब धेरै नभए त्यस्ता रुलहरू चाहिँ सिकाउन गइरहेको छु। फर्स्ट नम्बर रुलमा चाहिँ के भनिन्छ भने यदि स्टेटमेन्ट चाहिँ पोजिटिभ छ भने ट्याग चाहिँ नेगेटिभ हुन्छ, र यदि स्टेटमेन्ट चाहिँ नेगेटिभ छ भने ट्याग चाहिँ पोजिटिभ हुन्छ। इक्जाम्पलको लागि कृष्ण वाज गोइङ टु स्कुल, कृष्ण स्कुल जाँदै थियो, वाजन्ट थिएन त। कृष्ण वाजन्ट गोइङ टु स्कुल, कृष्ण स्कुल जाँदैन थियो, थियो त। कृष्ण स्कुल जाँदै थिएन, थियो त। यो भयो फर्स्ट रुल। यदि स्टेटमेन्ट चाहिँ पोजिटिभ छ भने ट्याग चाहिँ नेगेटिभ बनाउनु पर्ने हुन्छ, र यदि स्टेटमेन्ट चाहिँ नेगेटिभ छ भने ट्याग चाहिँ पोजिटिभ बनाउनु पर्ने हुन्छ। त्यसै गरी सेकेन्ड नम्बर रुलमा के भनिन्छ भने यदि कुनै पनि स्टेटमेन्टमा चाहिँ एक्जुअलिरी भर्ब अथवा हेल्पिङ भर्ब छन् भने चाहिँ त्यसको चाहिँ सेम ट्यागमा चाहिँ सेम लेखिन्छ, तर त्यसलाई चाहिँ नेगेटिभ बनाएर लेखिन्छ। र यदि तपाईँहरूलाई अक्जुलिरी भर्ब भनेको के हो थाहा छैन भने यहाँ हेर्न सक्नुहुन्छ। डु, डज, डिड, ह्याज, ह्याभ ह्याड, इज, एम, आर, वाज, वेयर, बी, बिङ, सेल, सुड, विल, वुड, क्यान, कुड, मे, माइट, मस्ट, निड, युज टु, आउट टु र डियर, यिनीहरू चाहिँ अक्जुलिरी भर्ब हुन् साथीहरू। र म चाहिँ अब तपाईँहरूलाई केही इक्जाम्पल देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। सुरुको इक्जाम्पल छ राम इज राइटिङ अ लेटर, इजन्ट ही, राम लेटर लेख्दैछ, छैन त। यो चाहिँ एक्जुअलिरी भर्ब, र यता चाहिँ हामीले चाहिँ यसको सेम नेगेटिभ बनाएका छौँ। त्यसै गरी दोस्रो इक्जाम्पलमा सी हेज बाउट अ बुक, हेजन्ट सी, उनीले बुक किनेकी छन्, छैनन् त। आई सेल गो टु स्कुल, म सधैँ स्कुल जाने गर्छु, गर्दैन त। आई एम अ बोय, एमन्ट आई, एमन्ट आई यता हुँदैन साथीहरू। हामीहरू यहाँ सेल छ भने सेलन्ट आई, ह्याज छ भने हेजन्ट हुन्छ सोचेर चाहिँ हामी एम छ भने एमन्ट आई पनि लेख्न बेर गर्दैनौँ। यहाँनिर चाहिँ एमन्ट आई हुँदैन, किनभने यहाँनिर चाहिँ आरन्ट आई हुने गर्छ, र यहाँनिर चाहिँ तपाईँहरू ध्यान दिनु होला। त्यसै गरी अब थर्ड नम्बर रुलमा चाहिँ के भनिन्छ भने सधैँ चाहिँ स्टेटमेन्टमा अक्जुलिरी भर्ब अथवा हेल्पिङ भर्ब दिएको हुँदैन, र त्यस्तो खण्डमा चाहिँ यो चाहिँ स्टेटमेन्टमा चाहिँ भर्ब 1, भर्ब 2 अथवा भर्ब 5 दिएको हुन्छ। र यदि हामीले चाहिँ भर्ब 1, भर्ब 2 अथवा भर्ब 5 को लागि चाहिँ हामीले ट्याग बनाउन पर्दा चाहिँ हामीले भर्ब 1 छ भने चाहिँ ट्यागमा चाहिँ डन्ट लेख्नुपर्ने हुन्छ, यदि भर्ब 2 छ भने चाहिँ ट्यागमा डिड लेख्नुपर्ने हुन्छ, र यदि भर्ब 5 छ भने चाहिँ हामीले डजन्ट लेख्नुपर्ने हुन्छ। र इक्जाम्पलमा हेर्न सक्नुहुन्छ सी राइट्स अ लेटर, उनी चिठी लेख्छिन्, डजन्ट सी, लेख्दैनन् त। त्यसै गरी दे गो टु स्कुल, उनीहरू स्कुल जान्छन्, डोन्ट दे, जाँदैनन् त। त्यसै गरी अर्को इक्जाम्पलमा चाहिँ सी वर्क इन द फिल्ड, उनी
खेतमा काम गर्दैनन् त यो भयो 3 नम्बर रुल्स। अब यसै गरी 4 नम्बर रुलमा चाहिँ के भनिन्छ भने we use don't for have to, doesn't for has to, didn't for had to and used to। यदि चाहिँ क्वेसन ट्याग बनाउनखेरि चाहिँ स्टेटमेन्टमा चाहिँ यदि has to दिएको छ भने हामीले doesn't युज गर्नुपर्ने हुन्छ, have to दिएको छ भने चाहिँ don't युज गर्नुपर्ने हुन्छ र त्यसै गरी used to and had to दिएको छ भने चाहिँ didn't युज गर्नुपर्ने हुन्छ। जस्तो इक्जाम्पलमा हेर्न सक्छौँ, she has to write a letter, doesn't she? they have to go to school, उनीहरूले स्कुल जानुपर्ने छैन त, don't they? कृष्ण used to play ball, कृष्ण बल खेल्ने गर्दैन त, didn't he? त्यसैगरी अब रुल नम्बर 5 मा के भनिन्छ भने पढौँ, we use don't for have plus noun। यदि स्टेटमेन्टमा चाहिँ have plus noun छ भने चाहिँ don't युज गर्ने गरिन्छ। त्यसैगरी had plus noun छ भने चाहिँ हामीले चाहिँ didn't को प्रयोग गर्नु पर्ने हुन्छ र त्यसगरी has plus noun छ भने चाहिँ हामीले चाहिँ doesn't को प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, I have a pen, मसँग पेन छ, don't I? छैन त। she had a ball, उनीसँग बल थियो, didn't she? थिएन त। त्यसगरी she has a bag, he has a bag, उसँग ब्याग छैन त। यहाँनिर चाहिँ सी हुँदैन, ही हुन्छ। र यसै गरी अब चाहिँ 6 नम्बर रुलतिर लागौँ। 6 नम्बर रुलले चाहिँ के भन्छ भने साथीहरू, यदि स्टेटमेन्टमा चाहिँ लेट छ भने चाहिँ हामीले चाहिँ ट्यागमा चाहिँ विल युको प्रयोग गर्नुपर्ने हुन्छ र यदि क्वेसन स्टेटमेन्टमा चाहिँ लेट छ भने चाहिँ सेल युको प्रयोग गर्नुपर्ने हुन्छ र यता चाहिँ पोजिटिभ नेगेटिभ भन्ने कुरा केही हुँदैन, खालि हामीले विल यु र सेल युको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि हेर्न सक्छौँ, लेट देम कम इन द रुम, तिनीहरूलाई कोठामा आउन देऊ, विल यु दिन्छौ त। लेट्स प्ले पब्जी, ल पब्जी खेलौँ त। साथीहरू धेरै पब्जी नखेल्नु होला है, पब्जी खेल्नु धेरै राम्रो हुँदैन। त्यसैगरी अब चाहिँ 7 नम्बर रुलमा के भनिन्छ भने चाहिँ यदि स्टेटमेन्ट चाहिँ इम्परेटिभ अथवा साधारण, इम्परेटिभ सेन्टेन्स भनेको थाहै होला, साधारण तिमी भात खाऊ, मलाई सहयोग गर, यस्ता सिम्पल छन् भने चाहिँ हामीले चाहिँ ट्यागमा चाहिँ विल युको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि हेर्न सक्छौँ, ओपन द डोर, ढोका खोल त, खोल्छौ त, विल यु? प्लिज सब्सक्राइब माई च्यानल, मेरो च्यानललाई सब्सक्राइब गर्छौ त, यो भयो होइन। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला साथीहरू। यसै गरी हामीले चाहिँ 7 नम्बर रुल पनि बुझिसक्यौँ। यदि स्टेटमेन्ट चाहिँ इम्परेटिभ सेन्टेन्स भने चाहिँ हामीले चाहिँ ट्यागमा चाहिँ विल युको प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब चाहिँ 8 नम्बर रुल जो चाहिँ हल्का इम्पोर्टेन्ट छ, हामीले चाहिँ धेरै बुझ्नुपर्ने हुन्छ यसमा। we use following words for the question tag in the following situation। दिएको अवस्थाहरूमा चाहिँ यस्तो युज गर्छौँ भनिएको छ। जस्तै had plus better छ भने चाहिँ हामीले चाहिँ ट्याग बनाउनखेरि चाहिँ had on को युज गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि he had better work in the field, hadn't he? त्यसै गरी would plus rather छ भने चाहिँ हामीले चाहिँ wouldn't को प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि he would rather write a poem, wouldn't he? त्यसै गरी यदि had plus verb 3 छ भने चाहिँ हामीले चाहिँ क्वेसन ट्यागमा चाहिँ hadn't को युज गर्नुपर्ने हुन्छ। जस्तै she had written a poem, hadn't he? उसले एउटा चिठी लेखेको थिएन त। त्यसै गरी यदि इज प्लस verb 4 आयो भने चाहिँ हामीले चाहिँ isn't को प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यदि चाहिँ सेन्टेन्स चाहिँ प्रेजेन्ट टाइमको छ भने मात्र, जस्तै इक्जाम्पलको लागि he is watching भिडियो नाउ, ऊ चाहिँ अहिले भिडियो हेर्दैछ छैन त। त्यसै गरी ह्याज प्लस verb 3 आयो भने चाहिँ हामीले चाहिँ के युज गर्नुपर्छ भने चाहिँ hasn't युज गर्नुपर्ने हुन्छ क्वेसन ट्यागमा। जस्तै इक्जाम्पलको लागि he has written a letter, hasn't he? उनीले एउटा चिठी लेखेको छैन त। त्यसै गरी हामीले चाहिँ would plus verb 1 आयो भने चाहिँ wouldn't को प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि हेर्न सक्छौँ, he would write a poem, wouldn't he? He would write a poem, wouldn't he? And next one is watch plus verb 4 आयो भने यदि चाहिँ सेन्टेन्स चाहिँ पास्ट टाइमको छ भने चाहिँ हामीले चाहिँ के युज गर्नुपर्ने हुन्छ भने he was writing a letter yesterday, wasn't he? ऊ चाहिँ हिजो के अरे चिठी आफ्नो गर्लफ्रेन्डलाई नहुन सक्छ, हिजो ऊ चाहिँ चिठी लेख्दै थिएन त, wasn't he? यो चाहिँ भयो पास्ट टेन्सको। हेर्न सक्नुहुन्छ इक्जाम्पल, he was writing a letter yesterday, wasn't he? अर्को पनि हेर्नुहोस्, यदि आर प्लस verb 4 छ भने चाहिँ ट्यागमा चाहिँ यदि आर प्लस verb 4 छ भने ट्यागमा चाहिँ आरएन को युज हुने गरिन्छ। यदि चाहिँ सेन्टेन्स चाहिँ प्रेजेन्ट टाइमको छ भने इक्जाम्पलको लागि दे आर वाचिङ माई भिडियो नाउ, आरएन थे? उनीहरू मेरो भिडियो अहिले हेर्दैछन् छैनन् त।
छन्। त्यसगरी वेयर प्लस भर्ब फोर यदि पास्ट टाइमको सेन्टेन्स छ भने चाहिँ हामीले चाहिँ ट्याग बनाउनखेरि चाहिँ वेरेन्टको प्रयोग गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि वी आर प्लेइङ क्रिकेट एस्टरडे वेरेन्ट वी, हामी चाहिँ हिजो क्रिकेट अथवा जे पनि खेल्दै थिएनौँ त। यो भयो 8 नम्बरको रुलको लागि युज हुने कुराहरू। अब चाहिँ हामीले चाहिँ 9 नम्बरको रुलतिर लागौँ। 9 नम्बरको रुलले चाहिँ के भन्छ भन्ने चाहिँ फर सम भेग्यु सब्जेक्ट समबडी, नोबडी, एभ्रीबडी, एनीबडी, नो वान, एनी वान, दोज, पिपुल यस्तो चाहिँ आयो भने चाहिँ हामीले चाहिँ ट्यागमा चाहिँ दे भन्ने चाहिँ प्रोनाउनको युज गर्नुपर्ने हुन्छ। र जस्तै इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ समबडी इज इन द टोइलेट आरन्ट दे। धेरै साथीहरू यहाँनिर झुक्किन सक्नुहुन्छ। यहाँनिर चाहिँ अक्जुअलिरी भर्ब छ, इजको चाहिँ इजन्ट हुन्न भनेर पनि सोध्न सक्नुहुन्छ। यस्तो चाहिँ हुँदैन, किनभने यदि यहाँ पछाडि चाहिँ दे आइसक्यो भने चाहिँ यता इज आउने चाहिँ इज आउने चाहिँ कुरा हुँदैन। यहाँनिर चाहिँ त्यसैले आरन दे। कोही चाहिँ कोठामा छन् छैनन् त। नोबडी इज इन द रुम इन द टोइलेट, कोही पनि टोइलेटमा छैनन् छन् त। समन कुक्स मासु, कोही चाहिँ मासु पकाउँदैछ छैन त। यो भयो हाम्रो चाहिँ 9 नम्बर रुल। त्यसै गरी अब चाहिँ हामीले 10 नम्बर रुलमा पनि यही कुरा हो, तर यो चाहिँ समथिङ नथिङ यस कुराहरूको लागि चाहिँ युज हुने गरिन्छ। इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ फर सम भ्यागु सब्जेक्ट समथिङ, नथिङ, एनिथिङ, एभ्रिथिङ, दिस, द्याट प्रोनाउन इट सुड बी युज, इटको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र तर कहिलेकाहीँ चाहिँ डियर वान भन्ने पनि युज हुन्छ र त्यस्तो टाइममा चाहिँ हामीले चाहिँ डियरको चाहिँ डियरै लेख्नुपर्ने हुन्छ र वानको चाहिँ वानै युज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ एभ्रिथिङ इज पोसिबल इजन्ट इट, सबै कुरा के छ अरे पोसिबल छ छैन त भनेर चाहिँ यो ट्यागले चाहिँ बुझाउँछ। सबै कुरा पोसिबल छ साथीहरू, सबै कुरा पोसिबल छ यदि हामी चाहिँ साँच्चीकै गर्न चाहन्छौँ भन्ने। अर्को इक्जाम्पलमा हेर्न सक्नुहुन्छ डियरवाला भन्यो भने डियर इज जेन्टलम्यान इजन्ट डियर। डियर छ भने चाहिँ हामीले चाहिँ यतै डियरै लेख्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ अक्जुअलिरी भर्बको हिसाबले चाहिँ नेगेटिभ बनाउनु पर्ने हुन्छ। डियर इज अ जेन्टलम्यान इजन्ट डियर, त्यहाँ चाहिँ एउटा जेन्टलम्यान छ छैन त त्यहाँ। वान इज नेसेसरी फर ही इजन्ट वान, एउटा चाहिँ उसको लागि आवश्यक छ छैन त। यो चाहिँ भयो। फेरि अर्को एउटा इक्जाम्पल हेर्नु अल इज वेल इजन्ट इट, सबै कुरा वेल छ, सबै कुरा राम्रो छ छैन त भनेर चाहिँ भनेको छ। साथीहरू सबै कुरा वेल हुन्छ, कहिले पनि नराम्रो कुरा हुँदैन, जे कुरा पनि हाम्रो राम्रैकै लागि हुन्छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो शब्दहरू चाहिँ सेन्टेन्समा युज हुने गर्छ जसले चाहिँ डाइरेक्टली नेगेटिभ अर्थ दिने गर्छ। जस्तै इक्जाम्पलको लागि नेभर, सेल्डम, रियली, बियरली र स्क्यारली भन्ने खालका चाहिँ शब्दहरू चाहिँ सेन्टेन्समा चाहिँ युज हुने गरिन्छ। र यस्तो शब्द चाहिँ सेन्टेन्समा आयो भने चाहिँ सेन्टेन्स चाहिँ नेगेटिभ हो भन्ने हामीले बुझ्नुपर्छ र हामीले चाहिँ त्यसको ट्याग चाहिँ त्यसको पोजिटिभ बनाउनु पर्ने हुन्छ। र साथीहरू क्वेसन ट्याग लेसन चाहिँ यति नै हो। यदि तपाईँहरूले यो सबै नियमहरू चाहिँ बुझ्नु भयो भने तपाईँहरूले चाहिँ ट्यागको चाहिँ जस्तो सुकै क्वेसन अथवा बोल्न पनि सक्नुहुन्छ। र मलाई विश्वास छ तपाईँहरूले चाहिँ ट्याग चाहिँ सबै बुझिसक्नु भयो होला। र यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नु होला र आफ्नो सजेसन पठाउनलाई कमेन्ट पनि गर्नु होला। र यदि तपाईँहरूले यो भिडियो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला। र साथीहरू आजको भिडियो यहीँ अन्त्य हुन्छ। धन्यवाद। जय नेपाल।